हजुरहरूले लगानी गरेर आफ्नो मनी ग्रो गर्न चाहिराख्नु भएको छ, बट कहाँदेखि सुरु गर्ने केही थाहा छैन है। मेबी हजुरहरूले म्युचुअल फन्डको बारेमा केही सुन्नु भएको होला, बट स्टिल कन्फ्युज हुनुहुन्छ के हो जस्तो लागिरहेको छ हो। तर केही छैन साथीहरू, आजको यो भिडियोमा हामीले म्युचुअल फन्ड, यसको फाइदा बेफाइदाको बारेमा सजिलो तरिकाले बुझाउनेछौँ, सो द्याट हजुरहरूले डिसाइड गर्न सक्नुहुन्छ कि यो इन्भेस्टमेन्ट हजुरहरूको लागि सुइटेबल छ कि नै। सो लेट्स बिगिन। वाट इज म्युचुअल फन्ड? म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोष भन्नाले यो एउटा इन्भेस्टमेन्ट प्रोडक्ट हो जसमा साना ठुला सबै इन्भेस्टरबाट उठाएको पैसा जम्मा गरिन्छ र फन्ड म्यानेजर अथवा प्रोफेसनल इन्भेस्टरको टिम थ्रु विभिन्न सेक्टरमा जस्तै सेयर मार्केट, गोल्ड, फिक्स्ड डिपोजिट, डिभेन्चर, बोन्डहरूमा थोरै पोर्सन लगानी गरिन्छ अनि त्यसबाट आएको प्रॉफिटमा फन्ड म्यानेजरले सर्टेन फी चार्ज गरेर बाँकी प्रॉफिट सब इन्भेस्टरमा बाँडिदिन्छ। म्युचुअल फन्ड चाहिँ नेपालमा ए क्लास कमर्सियल ब्याङ्कले म्यानेज गर्छ। अझ स्पेसल्ली भन्नुपर्दा ब्याङ्कको सब्सिडियरी कम्पनीजहरूले म्यानेजमेन्ट गर्छ, जस्तै नोबिल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड, सिद्धार्थ क्यापिटल लिमिटेड, एनआइबिएलएस क्यापिटल लिमिटेड आदि, जसलाई एसेट म्यानेजमेन्ट कम्पनीज भनिन्छ। म्युचुअल फन्ड विशेषतः लगानी सम्बन्धी पर्याप्त ज्ञान नभएका, लगानी रकम थोरै भएका अथवा जब होल्डरहरू जसलाई इन्भेस्टमेन्टको लागि एनालाइसिस गर्ने टाइम छैन त्यस्ता व्यक्तिका लागि उपयुक्त हुन सक्छ। यो त भयो म्युचुअल फन्डको डेफिनेसन। अब बुझौँ टाइप्स अफ म्युचुअल फन्ड। म्युचुअल फन्ड दुई प्रकारको हुन्छ, एउटा ओपन इन्डेड म्युचुअल फन्ड र अर्को क्लोज इन्डेड म्युचुअल फन्ड। ल सुरुमा ओपन इन्डेड म्युचुअल फन्ड बारे बुझौँ। ओपन इन्डेड म्युचुअल फन्डको युनिट लिमिटेड हुँदैन र फिक्स टाइम पिरियड पनि हुँदैन। यो फन्डले युनिट इस्यु गर्न सक्छ एज पर द डिमान्ड, र यदि इन्भेस्टरले युनिट बेच्न चाहे म्युचुअल फन्डले किनिदिन्छ। यस्तो फन्डहरू नेट एसेट्स भ्यालु न्यापको आधारमा जुन बेला पनि किनबेच गर्न सकिन्छ, तर यो नेप्सेमा लिस्टेड हुँदैन, त्यसैले यसको किनबेच म्युचुअल फन्डमा गएर या यही म्युचुअल फन्डको अफिसियल वेबसाइटमा गर्न सकिन्छ। यो न्याप चाहिँ कुल सम्पत्तिमा लाइबिलिटिज घटाएर नम्बर अफ सेयर आउटस्ट्यान्डिङले डिभाइड गर्दा आउने रकमलाई भनिन्छ। र यसलाई एउटा इक्जाम्पलबाट बुझौँ। लेट्स अजुम एबिसी नाम गरेको म्युचुअल फन्डको टोटल एसेट्स 1 लाख, लाइबिलिटिज 20,000 छ र नम्बर अफ सेयर 5,000 छ भने न्याप इक्वल टु 1 लाख माइनस 20,000 अपन 5,000 गर्दा न्याप 16 आउँछ। सो यदि एबिसी म्युचुअल फन्डको युनिट किन्न परे लगानीकर्ताले 16 रुपियाँको दरले किनबेच गर्छन्। नेपालमा हाल थोरै ओपन इन्डेड म्युचुअल फन्डहरू छन्, जस्तै एनआइबिएल सहभागिता फन्ड, नोबिल इक्विटी फन्ड, सिद्धार्थ इक्विटी फन्ड आदि। त्यस्तै अब क्लोज इन्डेड म्युचुअल फन्ड बारे बुझौँ। क्लोज इन्डेड म्युचुअल फन्डले सर्टेन टाइम पिरियड जस्तै 5-10 वर्षको लागि केही किता म्युचुअल फन्ड इस्यु गर्छ, जुन एक पटक इस्यु भए पश्चात थप्न मिल्दैन। यसलाई एउटा इक्जाम्पलबाट बुझौँ। लेट्स अजुम XYZ नाम गरेको म्युचुअल फन्ड छ जसले 5 लाख रुपैयाँको युनिट 5 वर्षको लागि इस्यु गरेको छ भने यो म्युचुअल फन्डले सो अवधिभित्र किता थप्न पाउँदैन र यसले आफ्नो टाइम पिरियड 5 वर्ष सकिएपछि सब एकाइ बेचेर तिर्नुपर्ने लाइबिलिटिज र खर्च घटाएर आउने कुल सम्पत्तिलाई टोटल युनिटले भाग गरेर प्रति युनिट मूल्य यसका युनिट होल्डरलाई फिर्ता गर्छ। हाल नेपालमा टन्नै क्लोज इन्डेड म्युचुअल फन्डहरू एभाइलेबल छन्, जस्तै नोबिल ब्यालेन्स फन्ड 2, एनआइसी एसिया ग्रोथ फन्ड, एनएमबी 50 आदि। सुरुमा म्युचुअल फन्डले पब्लिक र इन्स्टिट्युसनलाई आइपिओ इस्यु गरेर फन्ड जुटाउँछ। क्लोज इन्डेड म्युचुअल फन्ड चाहिँ नेप्सेमा लिस्टेड हुन्छ र यसलाई नर्मल्ली सेयर किनबेच गरे चाहिँ किनबेच गर्न मिल्छ। यसलाई ब्रोकर थ्रु अथवा टिएमएसबाट मजाले किनबेच गर्न सकिन्छ। ल अब म्युचुअल फन्डको फाइदा बारे बुझौँ। नम्बर 1, प्रोफेसनल मनी म्यानेजमेन्ट। प्रोफेसनल फन्ड म्यानेजरले म्युचुअल फन्डको मनी म्यानेज गर्ने हुँदा एभरेज इन्भेस्टरले भन्दा वाइज इन्भेस्टमेन्ट डिसिजन गर्छन् र फन्ड म्यानेजरहरूसँग राम्रो नलेज एक्सपिरियन्स हुन्छ। सो यदि हजुरहरूसँग प्रोपर ज्ञान छैन भने पनि हजुरहरूको लगानी फन्ड म्यानेजरले म्यानेज गर्ने हुँदा यो हजुरहरूको लागि फाइदाजनक हुन सक्छ। नम्बर 2, मिनिमम इन्भेस्टमेन्ट। म्युचुअल फन्ड सस्तो हुनाले धेरैले इजिली एफोर्ड गर्न सक्छन्। म्युचुअल फन्ड मात्र 1000 देखि सुरु गर्न सकिन्छ। सो यदि हजुरहरूसँग थोरै पैसा छ भने पनि इन्भेस्ट गर्न सक्नुहुन्छ। नम्बर 3, डाइभर्सिफिकेसन। म्युचुअल फन्डको लगानी डाइभर्सिफाई हुन्छ, जसलाई फन्ड म्यानेजरले डिफ्रेन्ट स्टक, बोन्ड, डिभेन्चरहरूमा इन्भेस्ट गर्छन्। सो हजुरहरूसँग थोरै क्यापिटल छ तर पोर्टफोलियो डाइभर्सिफाई गरेर लगानी गर्नु छ भने म्युचुअल फन्ड हजुरहरूको लागि बेटर अप्सन हुन सक्छ। नम्बर 4, लो रिस्क।
म्युचुअल फन्डको लगानी डाइभर्सिफाई हुनाले अरू इन्भेस्टमेन्टको कम्पेरिजनमा रिस्क कम हुन्छ। सो यदि हजुरहरूलाई कम रिस्क लिनु छ भने म्युचुअल फन्डमा लगानी गर्न सक्नुहुन्छ। नम्बर 5, इन्फ्लेसन। सेभिङ एकाउन्टमा इन्भेस्ट गर्दा अहिले 4-5% रिटर्न आउँछ र फिक्समा हाल्दा पनि 6-7% मात्र आउँछ। नेपालको इन्फ्लेसन रेट प्राय 8 देखि 9% हुन्छ र यदि हजुरहरूलाई इन्फ्लेसन रेटभन्दा बढी रिटर्न लिनु छ भने पनि हजुरहरूले म्युचुअल फन्डमा लगानी गर्न सक्नुहुन्छ। साथीहरू, यी त भए एडभान्टेजहरू। अब केही डिसएडभान्टेजहरू बारे पनि बुझौँ। नम्बर 1, लो रिटर्न। म्युचुअल फन्डले पुरै लगानी सेयर मार्केटमा हाल्दैन, त्यसैले साथीहरू बुल मार्केटमा हामीले सेयर मार्केटमा राम्रो कम्पनी छानेर लगानी गर्दा म्युचुअल फन्डमा भन्दा राम्रो फाइदा लिन सक्छौँ। नम्बर 2, मार्केट रिस्क। अरू इन्भेस्टमेन्ट जस्तै म्युचुअल फन्डमा गरेको इन्भेस्टमेन्ट पनि स्टक मार्केटसँग रिलेटेड हुने हुँदा मार्केट डाउन हुँदा म्युचुअल फन्डको भ्यालु पनि डाउन हुन्छ। सो इभन हामीले पोर्टफोलियो डाइभर्सिफाई गरे पनि मार्केट डाउन ट्रेन्डको रिस्कबाट कम्प्लिटली बच्न सक्दैन। नम्बर 3, पर्फर्मेन्स डिपेन्डेन्सी अन फन्ड म्यानेजर। म्युचुअल फन्डको रिटर्न पुरै फन्ड म्यानेजरसँग डिपेन्ड हुनाले इफ फन्ड म्यानेजरले राम्रो पर्फर्म नगरे इन्भेस्टरले कम रिटर्न या इभन लस पनि बेर्नु पर्न सक्छ। साथीहरू, म्युचुअल फन्डमा लगानी गर्नु कम रिस्की हुन्छ, त्यसैले इफ हजुरहरूलाई सेयर मार्केटको खासै नलेज छैन भने म्युचुअल फन्डमा लगानी गर्न सक्नुहुन्छ। होप साथीहरूले म्युचुअल फन्ड र यसका फाइदा बेफाइदाको बारेमा बुझ्नु भएको होला र यो आफ्नो लागि सुइटेबल छ कि नै भन्ने पनि क्लियर हुनुभएको होला। यदि हजुरहरूलाई सेयरको बारेमा केही थाहा छैन भने डिस्क्रिप्सनमा रहेको भिडियो हेर्न सक्नुहुन्छ, जहाँ हामीले सेयरको बारेमा क्लियरली बुझाएका छौँ।